त्यो अस्ति भाडामा पैसा नदिने उयै हो क्या यो पसल भाडामा बसेर पैसा नदिकन भाग्ने के त्यो पसल बाटो यही हो यहाँ पेट्रोल पम्प रहेछ न पहिला एकचोटि पानी ट्याङ्की अगाडि गाडी निलेको थियो क्या यो कस्तो अलिकति हेब्बी लाग्ने क्या
राइट भने नि त यताबाट कता हो भन त लेफ्ट हो Baik ya.